चीनिया विदेश मन्त्री वांग नेपाल को 3 दिन औपचारिक भ्रमण का लागि आगामी शुक्रबार नेपाल आउनुहुँदै द्विपक्षीय एजेंडा तय होना बाकी। प्रमुख प्रतिपक्षी एमालेमा चुनावी तालमेल को विकल्प खुला, वाम गठबंधन संभव नभए पनि अन्य शक्तिसँग आवश्यकता का आधार में तालमेल हुन सक्ने अध्यक्ष ओली को भनाई। नेपालमा टाइफाइड संक्रमण को अति जोखिम रहेको WHO को निष्कर्ष, रोकथाम का लागि चैत 25 गतेदेखि खोप अभियान संचालन गर्ने सरकार को तयारी। म्यांमार को सेनाले सन् 2017 में रोहिंग्या मुस्लिम समुदाय को नरसंहार गरेको अमेरिका को ठहर, प्रक्रियागत रूप में रोहिंग्या अल्पसंख्यक विरुद्ध हिंसा भएको विदेश मंत्री ब्लिंकन को भनाई। र 18औं संस्करण को NSJAFF पल्सर स्पोर्ट्स अवार्ड आज विभिन्न 10 विधामा खेलाडीलाई सम्मान गरिने। नमस्कार, कान्तिपुर डायरी का साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। चीन का स्टेट काउंसिलर तथा परराष्ट्र मंत्री वांग यी को 3 दिने नेपाल भ्रमण को औपचारिक घोषणा भएको छ। परराष्ट्र मंत्रालयले हिजो विज्ञप्ति जारी गर्दै वांग चैत 11 देखि 13 सम्म काठमाडौँ आउन लागेको सार्वजनिक गरेको हो। परराष्ट्र मंत्री नारायण खड़का र चीनिया समकक्षी वांग बीच गत कार्तिक 2 मा फोनवार्ता हुँदा खड्काले वांगलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। सोही निम्तोलाई आधार मानेर वांग शुक्रबार नेपाल उत्रन लाग्नु भएको हो। भ्रमणका क्रममा वांगले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। दोस्रो दिन शनिबार परराष्ट्र मन्त्री नारायण खड्का र वाङको नेतृत्वमा रहेको टोलीले द्विपक्षीय वार्ता गर्ने कार्यक्रम तय भएको छ। वाङले प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहलसँग पनि भेट गर्नुहुनेछ। संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता अनुमोदन भएको महिना दिनभित्रै उत्तरी छिमेकी चीनका परराष्ट्र मन्त्री वाङ काठमाडौँ आउन लाग्नु भएको हो। नेपालमा अमेरिकी सहयोगमाथि चर्चा भइरहँदा बेजिङले पटक पटक टिप्पणी गरे पनि नेपालले त्यसलाई अघि बढाएपछिको समयमा हुन लागेको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भ्रमणका एजेन्डा भने अझै तय भइसकेका छैनन्। परराष्ट्र मन्त्रालयले अन्य मन्त्रालयसँग मिलेर एजेन्डाबारे गृह कार्य गरिरहेको छ। साथै नेपाल स्थित चिनिया दूतावाससँग समेत समन्वय गरेर द्विपक्षीय वार्ताको तयारी भइरहेको छ। परराष्ट्र मन्त्री वाङको नेपाल भ्रमणको पूर्व तयारीलाई मध्यनजर गरेर चिनिया राजदूत हौ यान्सीले परराष्ट्र मन्त्री खड्का, सभामुख अग्नि सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री बालकृष्ण खाँड लगायतसँग भेटवार्ता गरिसक्नु भएको छ। 5 दलीय गठबन्धन विरुद्ध 3 तहको निर्वाचनमा एक्लै भिडेर बहुमत हासिल गर्ने बताउँदै आएको एमालेले चुनावी तालमेलको विकल्प खुला राख्ने भएको छ। हिजो बसेको पोलिट ब्युरो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धन सम्भव नभए पनि आवश्यकताका आधारमा अन्य शक्तिसँग तालमेल हुन सक्ने बताउनुभयो। बैठकमा पोलिट ब्युरो सदस्यहरूले वाम गठबन्धन र चुनावी तालमेलबारे पार्टीको नीतिबारे धारणा माग गरेपछि अध्यक्ष ओलीले वाम गठबन्धन हुन नसक्ने तर आवश्यकताका आधारमा तालमेल हुन सक्ने बताउनु भएको हो। ओलीको भनाई उद्धृत गर्दै पोलिट ब्युरो सदस्य महेश बस्नेतले भन्नुभयो, स्थानीय तह निर्वाचनमा आवश्यकता अनुसार जुनसुकै दलसँग पनि तालमेल हुन सक्छ तर वाम गठबन्धन हुँदैन। पछिल्लो समय एमालेको माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तिक्ततापूर्ण सम्बन्ध छ। मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल भने एमालेसँग चुनावी तालमेल गर्ने निर्णय यसअघि नै गरिसकेको छ। बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भुसाल र रघु पन्तले कम्युनिस्ट पार्टीहरू बीच गठबन्धन र एकता हुनुपर्ने प्रस्ताव गरेपछि ओलीले त्यसको जवाफ दिनुभएको हो। भुसालले भने आसन्न निर्वाचनमा वामपन्थी को जित सुनिश्चित गर्न पनि एकता आवश्यक रहेको बताउनु भएको थियो। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै बस्नेतले भन्नुभयो, वाम गठबन्धनको नाममा प्रचण्ड र माधव नेपाललाई साथ र हात दिएर हिँड्न सकिन्न, पार्टी फुटाउने 19 मुद्दे आरोप लगाउने, अध्यक्षलाई कारबाही गर्ने, कम्युनिस्ट पार्टीको सरकार ढाल्नेहरू नाम वामपन्थी काम कंग्रेसपन्थीहरूसँग एकता सम्भव छैन। बरु कार्यकर्तालाई पार्टीमा प्रवेश गराउने र उचित भूमिका जिम्मेवारी दिन सकिन्छ। भुसाल र पन्तको प्रस्तावको विपक्षमा बोलेका बस्नेत सहित कर्ण थापा, हिक्मत कार्की लगायत नेताहरूले गत निर्वाचनमा गरिएको वाम गठबन्धन प्रत्युत्पादक भएको र अहिले पार्टी बलियो अवस्थामा रहेकाले यसबारे सोच्नु नपर्ने बताएका थिए। त्यसबाहेक अन्य केही नेताले स्थानीय तह आवश्यकताका आधारमा तालमेलको ढोका भने खुला राख्न सुझाव दिएका थिए। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि आवश्यकताका आधारमा अन्य दलसँग चुनावी तालमेल हुने बताउनुभयो। बैठकमा ओलीले कलात्मक ढंगले निर्वाचन सार्ने प्रयास भइरहेको बताउनुभयो। निर्वाचन आयोगका गतिविधि र त्यसमा सत्तारूढ गठबन्धनको संलग्नतालाई ध्यानपूर्वक निहाल्नुपर्ने ओलीको भनाइ छ। निर्वाचन आयोगले आचार संहितामा राखेको स्थानीय तहका पदाधिकारीले आउँदो निर्वाचनमा उम्मेदवारी दिन चाहेमा राजीनामा गर्नुपर्ने प्रावधानको विरोध हुन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो पार्टीको पोलिट ब्युरो बैठकमा आयोगले गरेको निर्णय एमाले विरुद्ध भएको भन्दै आक्रोश पोख्नुभयो। आयोगले महत्वपूर्ण निर्णय गर्दा दलहरूसँग छलफल र परामर्श नगरेकोमा उहाँले आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो निर्वाचन आयोग एमाले विरुद्ध नलागोस्। आयोगले आचार संहितामा उम्मेद्वार बन्न स्थानीय तहमा पारिश्रमिक र सुविधा लिने व्यक्तिले राजीनामा दिनुपर्ने प्रावधान राखेको छ। यो व्यवस्था संविधान विपरीत भएको भन्दै सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका अध्यक्ष नीमा गेलजेन शेरपा र इन्द्रावती गाउँपालिकाका भवनाथ आचार्यले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। रिटमा भनिएको छ कानूनले पारिश्रमिक पाउनेलाई उम्मेद्वार बन्न अयोग्य भनेकोमा आचार संहिताले सुविधा पाउनेलाई पनि अयोग्य बनाउनुमा सरकारबाट पेन्सन खानेलाई पनि अयोग्य बनाउने नियत देखिन्छ। पेन्सन पनि सुविधा हो। 5 वर्षका लागि जनताले निर्वाचित गरेको व्यक्ति निर्वाचन आयोगले राजीनामा गर भन्न मिल्दैन। स्थानीय तह निर्वाचन ऐनको दफा 13 को घमा स्थानीय तह र सरकारबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था छ। ऐनमा पारिश्रमिक भने पनि आयोगले सुविधा लिनेलाई अयोग्य भनेको रिट निवेदकको दाबी छ। संविधानको धारा 306 को खण्ड 6 मा तलब भत्ता र अन्य कुनै किसिमको पारिश्रमिक तथा सुविधा समेतलाई पारिश्रमिकको परिभाषामा समेटिएकाले राजीनामा दिनुपर्ने प्रावधानलाई आचार संहितामा राखिएको आयोगका प्रवक्ता शालिग्राम पौडेल बताउनुभयो। निर्वाचन आयोगले 4 वर्ष अघि किनिएको अत्याधुनिक मेसिन प्राविधिक अभावका कारण प्रयोग हुन नसकेकाले निजी प्रेसबाट चुनावी सामग्री छाप्न लागेको प्रष्टीकरण दिएको छ। निजी प्रेसबाट मतपत्र सहितका चुनावी सामग्री छपाईको काम अघि बढाएपछि आलोचना भइरहेका बेला आयोगले पहिलाको मेसिन प्रयोग गर्दा बढी खर्च लाग्ने भएकाले बाहिरबाट मतपत्र छाप्न लागेको बताएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले लागत कम गर्न बाहिरबाट चुनावी सामग्री छाप्न लागेको बताउनुभयो। आयोगमा उक्त मेसिन सञ्चालन गर्न सक्ने टेक्निसियनहरू हुनुहुन्न। त्यो बेलामा रहनुभएको टेक्निसियनहरू सरुवा भएर गएको अवस्था छ। अब मर्मत सम्भार, त्यसपछि मेन पावरलाई हायर गर्ने र अनि अपरेसन खर्च, यो 3-4 वटा कुराहरू जोडेर हेर्दाखेरि त्यो गरेर आयोगका छपाईका कार्य गर्न भन्दा आउटसोर्सिङ गर्दाखेरि मोर कस्ट इफेक्टिभ हुने ठानेर आयोगले अहिले त्यो मेसिनहरू सञ्चालन यो अहिलेको छपाईको सन्दर्भमा सकेको छैन। निर्वाचन आयोगले 2074 साल मंगसिरमा 21 करोड रुपियाँ तिरेर 2 वटा मेसिन खरिद गरेको थियो। त्यो मेसिन अहिले आयोगमा थन्किएर बसेका छन्। प्रवक्ता पौडेलले ती मेसिन सरकारका अन्य निकायलाई हस्तान्तरण गर्ने भएकाले अहिले प्रयोगविहीन भएको दावी गर्नुभयो। मेसिनलाई पूर्ण क्षमतामा उपयोग गर्नुपर्छ भन्ने आयोगको दृष्टिकोण हो र सोही बमोजिम आयोगले निर्णय गरेर नेपाल सरकारलाई निर्णय गरेर हस्तान्तरण गर्नका लागि पहल पनि गरिराखेको अवस्था हो। तर अहिले अब त्यसको सम्बन्धमा थप निर्णय भइ नआएको हुनाले त्यो मेसिन अहिले प्रयोगविहीन अवस्थामा रहेको छ। यसैबीच आयोगले स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता प्रक्रिया सहज बनाउन 2 दिनको समय तोकेको छ। प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको फाइदाका लागि आयोगले मनोनयनका लागि 2 दिनको समय राखेको भन्दै आपत्ति जनाउनु भएको थियो। एमाले नेतृत्वले लगाएको आरोपको प्रतिवाद गर्दै प्रवक्ता शर्माले भन्नुभयो ती उम्मेद्वारहरूको मनोनयनलाई चेक जाँच गर्ने, रुजु गर्ने, दर्ता गर्ने, कम्प्युटर प्रविष्टि गर्ने लगायतको काम गर्न हामी कार्यालयलाई पनि एकै दिनमा असहज हुने स्थिति देखियो भने भीडभाड भएपछि कुनै पनि व्यक्तिले आफ्नो उम्मेदवारी दिनबाट वञ्चित नहोस् भन्ने उद्देश्यले एउटा नेक उद्देश्यले आयोगले एउटा आयोगको आफ्नो सुविधाको हिसाबले र अर्को उम्मेदवारी दिन चाहने व्यक्तिहरूको सुविधाको हिसाबले यो चाहिँ निर्णय गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुरङको लेटाङ नगरपालिका 5 खेरुवामा प्रहरी जवानको हत्या हुने गरी भएको घटनामा संलग्न व्यक्तिले उन्मुक्ति नपाउने बताउनु भएको छ। घटनाको भोलिपल्ट हिजो मोरङको सुन्दरहरैसा नगरपालिकाको प्रशासनिक भवन शिलान्यास कार्यक्रममा प्रधानमन्त्री देउवाले हत्यामा संलग्नलाई कानूनी दायरामा ल्याइने बताउनु भएको हो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले पनि महिला प्रहरी जवानको मृत्यु हुने गरी भएको घटनाको जाँचबुझ गरिने बताउनु भएको छ। गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम गर्न खटिएको प्रहरीमाथि आक्रमण भएको घटनामा छानबिन गरिने र छानबिनमा दोषी देखिएकालाई कारवाही गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। गत शुक्रबार फागु पूर्णिमाका दिन खेरुवा स्थित शिक्षा विकास माध्यमिक विद्यालयकी छात्रालाई शिक्षकले दुर्व्यवहार गरेको भन्दै विद्यालयका छात्र छात्रा र अभिभावक समेतको अनियन्त्रित भिडले विद्यालयमा आगजनी तोडफोड र ढुङ्गामुडा गरेको थियो। अवस्था नियन्त्रणमा लिन र शान्ति सुरक्षा कायम गर्न खटिएकी प्रहरी जवान उर्मिला श्रेष्ठ आन्दोलनकारीको आक्रमणबाट मृत्यु भएको थियो। श्रेष्ठको घाँटी र छातीमा छुरा प्रहार भएको थियो। सोही घटना छानबिन गर्ने र दोषीलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता प्रधानमन्त्री र गृहमन्त्रीले गरेका हुन्। प्रधानमन्त्री देउवा र गृहमन्त्री खाँडले शान्ति सुरक्षा कायम गर्ने क्रममा मृत्यु भएकी महिला प्रहरी जवान श्रेष्ठप्रति सम्मान र श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरेका छन्। गृहमन्त्री खाँडले मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीलाई टेलिफोन गरी कर्तव्य पालनाको सिलसिलामा घाइते भएका सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। घटनामा 29 जना प्रहरी घाइते भएका थिए, तीमध्ये 5 जना उपचाररत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल टाइफाइड संक्रमणको अति जोखिम भएको मुलुकमा रहेको विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। सो संक्रमणबाट 15 वर्ष मुनिका बालबालिका बढी मात्रामा प्रभावित बन्दै रहेका छन्। बेलैमा उपचार नपाएमा ज्यान जाने सक्ने जोखिम भएकाले टाइफाइड रोकथामका लागि सरकारले यही चैत 25 गतेदेखि मुलुकमा राष्ट्रिय खोप अभियान सञ्चालन गर्दैछ। टाइफाइड दूषित पानी तथा खानाबाट सर्ने आन्द्रा सम्बन्धी एक गम्भीर ज्वरो हो। नेपालमा टाइफाइड संक्रमणलाई उच्च जोखिमको रूपमा लिइन्छ। प्रति 1 लाख जनसंख्यामा 100 भन्दा माथि जनसंख्यामा टाइफाइड देखिएमा जोखिम मानिने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड छ। ग्लोबल बर्डन अफ डिजिज GBD ले सन् 2016 मा गरेको अध्ययन अनुसार नेपालको प्रत्येक 1 लाख जनसंख्यामा 351 जना टाइफाइडका बिरामीहरू हुने गरेको अनुमान गरिएको छ। पुष्टि भएका संक्रमित मध्ये 59% 15 वर्ष मुनिका बालबालिका भएकाले काल उनीहरूका लागि मात्र खोप कार्यक्रम सञ्चालन गर्न लागिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्र भन्छन्, अहिलेको लागि चाहिँ नेपालमा चाहिँ बच्चाहरूको लागि मात्रै टाइफाइडको खोप समावेश गरिएको छ। यसको विरुद्धमा एन्टिबडी बनिहाल्यो भने बच्चाहरूलाई पछि पनि राम्रो हुन्छ। तथापि एडल्टहरूको बारेमा होइन, वयस्कहरूको बारेमा राष्ट्रिय खोप सल्लाहकार समितिले कुनै पनि हाल निर्देशन नदिएको हुनाले अहिले चाहिँ बालबालिकाको लागि मात्रै यो नियमित खोप प्रोग्राममा हामीले राख्न लागेका छौँ। एसिया तथा सब सहारा अफ्रिकाका सीमान्तकृत जनसंख्या तथा बालबालिकामा टाइफाइड अत्यधिक मात्रामा देखिएको छ। जीबीडी को तथ्याङ्क अनुसार पछिल्लो पटक विश्वमा करिब 1,20,00,000 टाइफाइडका बिरामीहरू भएको अनुमान छ। टाइफाइडका कारणले मात्र विश्वमा वार्षिक 1,28,000 को मृत्यु हुने अनुमान छ। विश्वमा टाइफाइडको उच्च भार हुने देशहरूमा नेपाल अग्रणी स्थानमा छ। सोही कारण नेपालमा टाइफाइड विरुद्धको खोपले पर्याप्त स्वास्थ्य लाभ हुन सक्ने बुझाइ चिकित्सकको छ। समयमै उपचार हुन नसके मृत्यु समेत हुन सक्ने संक्रमण रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्, गाउँहरूमा जहाँ चाहिँ पानीको राम्रो प्रबन्ध छैन यस्तो ठाउँहरूमा यो रोग चाहिँ देखिने गरेको छ। शहरी इलाकामा अलिकति मानिसहरूमा चेतना बढेको कारणले धेरैले अघि पानी उमालेर खाने कि अरू प्रकारको सुरक्षित पानीको खोज गर्न थालेको कारणले अलिकति घटेको छ। समयमा उपचार गरेन भने त यसले कसैको त्यो आन्द्रामा पाल पार्ने अथवा अरू प्रकारको चाहिँ आन्द्राबाट रगत निक्लेको निक्ली हुने अनि त्यसको उपचार चाहिँ धेरै त्यति सजिलो छैन, एकदमै जटिल छ। टाइफाइडले स्वास्थ्यमा हानि पुर्याउने त छँदैछ, सोसँगै आर्थिक भार पनि गराउने देखिएको छ। जीबीडीले काठमाडौँमा गरेको अध्ययन अनुसार अस्पतालमा भर्ना भएका टाइफाइडका बिरामीको उपचारका लागि औसत खर्च 25,000 लाग्ने पाइएको छ, जसका कारण समयमै खोप लगाएर सावधानीका उपाय अपनाउनुमै उचित हुने विज्ञहरूको सुझाव छ। टाइफाइड विरुद्धको खोप लगाएमा जीवनभरका लागि ढुक्क हुन सकिने उनीहरूले बताएका छन्। साथै टाइफाइडको लक्षण 2 प्रकारका हुने भएकाले सचेत हुनुपर्ने डाक्टर मरासिनीको भनाइ छ। पाराटाइफी भन्नेमा चाहिँ 24 घण्टा एकचोटि सुस्त ज्वरो आउने फेरि छोड्ने गरे हुनाले अब समयमा उपचार गर्न जानको लागि भ्रम उत्पन्न गर्न सक्छ र यो धेरै दिन भयो भने चाहिँ हप्ता 10 दिन चाहिँ अनि यसरी उपचार गरिएन भने त्यसबाट चाहिँ जटिलताहरू उत्पन्न हुने सम्भावना झन् धेरै हुन्छ। चैत 25 देखि राष्ट्रव्यापी रूपमा सुरु हुने खोप अभियान वैशाख 5 गतेसम्म जारी राख्ने मन्त्रालयको तयारी छ, जसबाट मुलुकभरका 15 महिनादेखि 15 वर्षसम्मका करिब 70 लाख बालबालिकालाई समेटिने लक्ष्य छ। 10 दिनको अभियान पश्चात आगामी दिनमा नियमित खोप कार्यक्रम नै सञ्चालन गरिने मन्त्रालयकी प्रवक्ता डाक्टर मिश्र बताउँछिन्, प्रत्येक वडा तहमा हामीले चाहिँ 95%सम्म कभरेज पुर्याउने हाम्रो सोच छ र यो चाहिँ जब नियमित खोप कार्यक्रममा यो हामी जान्छौँ। अहिले जुन 10 दिन त अभियान छ, त्यसपछि नियमित खोप कार्यक्रममा जाँदाखेरि जतिखेर हामी दादुरा र रुबेलाको दोस्रो मात्राको खोप दिन्छौँ, त्यही सँगैसँगै हामी टाइफाइडको खोप पनि दिने प्रयास गर्छौँ। कोरोना संक्रमण विरुद्धको खोप लगाएका बालबालिकाले समेत लगाउन मिल्ने टाइफाइड विरुद्धको खोप अभियानमा सबै बालबालिकालाई सहभागी गराउन मन्त्रालयले अपील गरेको छ, जसबाट टाइफाइडकै कारण अकालमा मृत्यु हुने सम्भावना टर्छ नै। आफ्ना नागरिकलाई स्वस्थ राख्ने सरकारको अभियानमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। सार्वजनिक शिक्षा सुधार गर्न संविधान अनुकूल हुने गरी शिक्षा सम्बन्धी ऐन कानून बनाउन जरुरी रहेको विज्ञ र सरोकारवालाले औलाएका छन्। कान्तिपुर मिडिया ग्रुपले हिजो आयोजना गरेको कान्तिपुर एजुकेशन समिट 2022 का वक्ताहरूले विद्यालयदेखि उच्च शिक्षासम्मको शिक्षा सबलीकरण गर्न समय सापेक्ष कानूनको अपरिहार्यतामा जोड दिएका हुन्। उनीहरूले शिक्षामा राज्यले गर्ने लगानी वृद्धि गर्नुपर्ने सुझाव समेत दिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले उच्च विद्यालय र प्राविधिक शिक्षा सम्बन्धी ऐन ल्याउनु सरकार को प्रमुख प्राथमिकता रहेको बताउनुभयो। शिक्षा मन्त्रालयले ऐनको मस्यौदा तयार पारेर राय सुझावका लागि अर्थ र कानून मन्त्रालयमा पठाएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शिक्षाका धेरै विषय ऐन कानूनको अवस्थामा पुग्न नसकेर पेचिलो बनेका छन्। 2028 सालपछि दुईपटक ठूला ठूला राजनीतिक परिवर्तन भए, तर शिक्षा ऐन परिवर्तन हुन नसक्दा सकस भएको छ। समिटमा सार्वजनिक शिक्षाको सबलीकरण, निजी शिक्षाको नाफाघाटा, ज्ञानको गन्तव्य स्वदेश कि विदेश र पुरानो प्रणाली नयाँ शिक्षा गरी 4 शीर्षक बहस भएको थियो। शिक्षा मन्त्री पौडेल पुरानो प्रणाली नयाँ शिक्षा सत्रका वक्ता मध्येका एक हुनुहुन्थ्यो। उहाँले शिक्षाको बजेट कम्तीमा 20% बनाउन सत्ता गठबन्धन प्रधानमन्त्री र अर्थमन्त्रीलाई लबिङ गरिरहेको बताउनुभयो। कार्यक्रमका प्रमुख वक्ता काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति सुरेश राज शर्माले वर्तमान समयमा ज्ञानमुखी र सिपमुखी शिक्षामा जोड दिनुपर्ने सुझाउनुभयो। उहाँले भन्नुभयो, हामी शिक्षा नीति त बनाउँछौँ, तर त्यसलाई परिष्कृत गर्नुभन्दा एउटा नीतिलाई फ्याँकेर अर्को नीति ल्याउने काम गर्छौं। सुदृढीकरण गर्नुपर्छ। सामुदायिक शिक्षाको सुधार गर्नुपर्ने अहिलेको मुख्य आवश्यकता रहेको उहाँले औलाउनुभयो। नियमनसँगै निजी र सामुदायिक शिक्षण संस्थाले सहकार्य गर्न सके शिक्षाको विभेद अन्त्य हुँदै जाने उहाँको भनाइ थियो। काभ्रेपराञ्चोक भुम्लुकी कविता श्रेष्ठले श्रीमान लगायत परिवारको यातना खेप्न नसकेपछि 6 महिनाको छोरा च्यापेर घरबाट निस्किन् र कहिल्यै फर्किनन्। अहिले उनका छोरा 14 वर्षका भए। काठमाडौँ बुढा नीलकण्ठ 10 कपनमा घर सफा गरेर र कपडा धोएर गुजारा चलाउँदै आएकी 32 वर्षीय कविता टेकोस्थित महानगरीय प्रहरी परिसर काठमाडौँमा म्यादी प्रहरीमा भर्ना हुन फर्म भर्ने लाममा भेटिन्। उनले भनिन्, उमेर छँदा प्रहरी बने रहर थियो, त्यो रहर सीमित भयो। म्यादी बनेर प्रहरीको अनुभव गर्ने मन छ। केही दिन कै लागि भए पनि सरकारी जागिरे बन्ने धोको छ। त्यस्तै दोलखा मेलुङ गाउँपालिका 7 सितली 23 वर्ष मिलन कार्की कोरिया जान भाषा सिक्दै थिए। कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि भन्दै पटक पटक लकडाउन भयो। कोरियाली भाषाको कक्षा खासै प्रभावकारी भएन। उनले भने, जागिर छैन, भाषा कक्षा पनि त्यति राम्रो भएको छैन, अस्थायी रूपमै भए पनि सरकारी जागिरे बन्नु पर्यो भन्ने सोच आयो। म्यादीको अनुभवले विदेशमा सेक्युरिटीमा जान पाइन्छ कि भन्ने पनि सुनेको छु। उपत्यकाका 3 जिल्लाका प्रहरी कार्यालयमा 5000 जना भन्दा बढीले म्यादी प्रहरीका लागि आवेदन दिएका छन्। लाममा कतिपय महिला बच्चा च्यापेर उभिएका थिए। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एसपी सन्तोष सिंह राठौरका अनुसार आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि काठमाडौँ उपत्यकामा 4735 जना म्यादी प्रहरी भर्ना लिइँदैछ। महानगरीय प्रहरी परिसर भक्तपुर र ललितपुरमा पनि म्यादी बन्न चाहने युवाको भिड छ। उता मधेसका जिल्लाहरूमा धनुषा र सप्तरीमा पनि म्यादी प्रहरीमा आवेदन दिने युवा युवतीको भिड लागेको छ। धनुषा प्रहरीका डिएसपी जितेन्द्र बस्नेतका अनुसार 3486 जनालाई म्यादीका लागि आइतबार मात्र 1000 जनाले फर्म लिइसकेका छन्। सप्तरी प्रहरीका डिएसपी माधव प्रसाद काफ्लेका अनुसार राजविराज स्थित राज रङ्गशालामा म्यादी प्रहरी भर्नाका लागि आवेदन लिने काम भइरहेको छ। 3139 जना म्यादीका लागि आइतबार मात्रै 2500 जनाले फारम भरेका छन्। यौन दुर्व्यवहारको आरोपमा चितवन प्रहरीले माडी नगरपालिका 1 को सोमेश्वर माविका शिक्षक सूरज लामिछानेलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी नरहरी अधिकारीले शिक्षक लामिछानेलाई बाल यौन दुर्व्यवहार गरेको आरोपमा आइतबार नियन्त्रणमा लिएको बताउनुभयो। लेखा विषय पढाउने 37 वर्षीय शिक्षक लामिछानेले कक्षा 9 मा पढ्ने एक छात्रालाई गृह कार्यको विषयमा बुझ्दा अपाच्य शब्द बोलेको भन्दै प्रहरीमा उजुरी परेको थियो। शुक्रबार इलाका प्रहरी कार्यालय माडीमा उजुरी परेपछि आइतबार शिक्षकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सरकारी स्वामित्वका जलविद्युत आयोजनामा विदेशी सरकारी र निजी कम्पनीहरूको संयुक्त उपक्रम जोइन्ट भेन्चरमा कसरी लगानी जुटाउन सकिन्छ भन्नेबारे अध्ययन गरेर सुझाव पेश गर्न कार्यदल गठन गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीन बहादुर श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरेको हो। कार्यदललाई विदेशी कम्पनीहरू मार्फत नेपालका सरकारी आयोजनाहरूमा कस्तो मोडालिटीमा लगानी ल्याउन सकिन्छ भनेर अध्ययन गरेर सुझाव पेश गर्न कार्यदेश दिएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। फेरिमा अब आर्थिक प्रसंग। अनलाइन शेयर कारोबारमा लगानीकर्ताको खरीद बिक्री आदेश नेपाल स्टक एक्सचेंज नेप्सेका मुख्य कारोबार प्रणालीमा जोड्ने ट्रेड म्यानेजमेन्ट सिस्टम टीएमएस ब्रोकरले आफै बनाउनुपर्ने व्यवस्था हुन लागेको छ। दोस्रो बजारमा शेयर किनबेच गर्ने कारोबार प्रणालीमा पटक पटक समस्या आउन थालेपछि नियन्त्रणका लागि सो व्यवस्था गर्न लागिएको हो। कारोबार प्रणालीमा देखिँदै आएको समस्या सम्बन्धमा अध्ययन गरी समाधानका लागि सुझाव दिन गठित कार्यदलले आइतबार सो विषयमा छलफल गरेको छ। छलफलमा नेप्सेले तयार पारेको टीएमएस सम्बन्धी नीतिगत व्यवस्था यथाशीघ्र कार्यान्वयनमा ल्याउने सहमति भएको बताइएको छ। नेप्सेले 2 वर्ष अघि नै टीएमएस सम्बन्धी कार्यविधि तयार पारेको थियो। धितोपत्र बोर्डबाट कार्यविधि स्वीकृत भएको छैन। बोर्डको निर्देशन अनुसार अहिले नेप्सेले धितोपत्र कारोबार सञ्चालन नियमावली 2075 संशोधन गरी टीएमएस सम्बन्धी नीतिगत व्यवस्था पनि समावेश गरेको छ। धितोपत्र बोर्डबाट संशोधित नियमावली जस्ताको तस्तै स्वीकृत भए ब्रोकरले आफै आफ्नो कारोबार प्रणाली निर्माण तथा व्यवस्थापन गर्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सेनाले रोहिंग्या मुस्लिम समुदायको नरसंहार गरेको अमेरिकाले ठहर गरेको छ। सन् 2017मा रोहिंग्या मुस्लिम अल्पसंख्यक विरुद्ध हत्या, बलात्कार र आगजनी जस्ता क्रियाकलापबाट नरसंहार भएको पुष्टि गरेको अमेरिकाले दावी गरेको हो। सेनाले प्रक्रियागत हिसाबमै रोहिंग्या अल्पसंख्यक विरुद्ध हिंसा गरेको अमेरिकी विदेश मन्त्री एंटोनी ब्लिंकनले दावी गर्नुभएको छ। सन् 2017मा सरकारी सेनाले हिंसा सुरु गरेपछि 6 लाखभन्दा बढी संख्यामा रोहिंग्या समुदाय विस्थापित भएका थिए। हिंसामा परि 6,000को मृत्यु भएको थियो। एमनेस्टी इन्टरनेशनल र ह्युमन राइट्स वाचका प्रतिवेदनसहित अमेरिकाको स्वतन्त्र अनुसन्धानपछि नरसंहार भएको निष्कर्षमा पुगेको वासिङटनको भनाइ छ। म्यानमारमा भएको हिंसा विरुद्ध नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि चलिरहेको छ। अब खेल प्रसंग। 18औं संस्करणको NSJAFF पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रम विशेष समारोहका बीच आज हुँदैछ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने अवार्ड कार्यक्रम काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। मञ्चले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। यसपटक अवार्डलाई दर्शक अवार्डको रूपमा आयोजना गर्न लागिएको मञ्चले जनाएको छ। यस संस्करणमा विभिन्न 10 विधामा अवार्ड प्रदान गरिनेछ। कोरोनाका कारण 2077 सालमा खेलकुदका उल्लेख्य गतिविधि नभएकाले मञ्चले पछिल्लो 1 दशक नेपाली खेलकुदमा छाएका पुरुष महिला खेलाडी र प्रशिक्षकहरूलाई खेलमा उनीहरूको उपलब्धिका आधारमा अवार्ड दिइने जनाएको छ। अवार्डका लागि पिपल्स च्वाइस विधाको मनोनयनमा 5 खेलाडी रहेका छन्। यसपटक पिपल्स च्वाइसका लागि फुटबल की एंजीला तुम्बो सुब्बा, टेबल टेनिस की एलिना महर्जन, एथलेटिक्स की संतोषी श्रेष्ठ, ब्याडमिन्टन का प्रिंस दाहल र क्रिकेट का कुशल भुर्देल प्रतिस्पर्धामा छन्। पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स च्वाइस सँगै पारा एथलिट सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट, टिम अफ द इयर र अन्तर्राष्ट्रिय खेल पत्रकार सम्मानको घोषणा आज नै गरिनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 को पहाडी भूभागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:10 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6:16 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।